तपाईं हेर्दै हुनुहुन्छ सम्मोहन टिभी। कृपया सब्स्क्राइब गर्न नबिर्सिनुहोला। कक्षा 7 को आमा कविता सुरु गर्नु अघि आमा कविताका रचयिता कवि कृष्णप्रसाद भट्टराईको छोटो परिचय म यहाँहरूका माझमा प्रस्तुत गर्दैछु। कृष्णप्रसाद भट्टराईलाई चिनाउनु अघि नै म स्पष्ट पार्दछु कि आमा कविता लेख्ने कवि सन्त नेता कृष्णप्रसाद भट्टराई नभएर कवि कृष्णप्रसाद भट्टराई हुनुहुन्छ। यहाँहरूले स्क्रिनमा देखिराख्नु भएको छ कवि कृष्णप्रसाद भट्टराईको यो तस्बिर। कवि भट्टराईको यो आमा शीर्षकको कविता बहुचर्चित कविता हो। 2040 को दशकमै पनि पाठ्यक्रममा समावेश गरिएको कविताका रूपमा पनि हामी कृष्णप्रसाद भट्टराईको आमा कवितालाई सम्झन सक्छौं। आमा कवितामा प्रयोग गरिएका कतिपय पंक्तिहरू, कतिपय श्लोकहरू हाम्रा जनजीवनमा झुन्डिराखेका पनि छन्। संसारमा सबै कुरा पाइन्छ तर आमा पाइँदैन भन्ने भनाई लोक आह्वानका रूपमा, लोकोक्तिका रूपमा परिचित भइसकेको छ, जुन भनाई कवि कृष्णप्रसाद भट्टराईकै कविताको एउटा अंश पनि हो। यही कवितामा सो अंश पनि समावेश गरिएको छ। अब म कवि कृष्णप्रसाद भट्टराईको परिचयतिर लाग्छु। कवि कृष्णप्रसाद भट्टराई विक्रम सम्वत 2015 साल माघ 26 गते ओखलढुङ्गाको चिसुङखुगढी सेर्नाबेसीमा जन्मिनु भएको हो। पिता पण्डित विद्यापति भट्टराई र माता रामकुमारी भट्टराईको सन्तानका रूपमा जन्मिनु भएका डाक्टर कृष्णप्रसाद भट्टराई अर्थशास्त्रमा स्नातकोत्तर र विद्यावारिधि समेत गर्नुभएको छ। उहाँले कानुनमा स्नातक र सार्वजनिक प्रशासनमा स्नातकोत्तर र संस्कृतमा स्नातकोत्तर अध्ययन गर्नुभएको छ। कृष्णप्रसाद भट्टराईका थुप्रै कृतिहरू प्रकाशित छन्। अन्त्यारम्भ र केवलमान नामक दुईवटा महाकाव्य उहाँका प्रकाशित भइसकेका छन्। त्यसै गरी जीवन खोज, दीप जलाइराख, त्रिवेणी, अन्तरवीणा, ऊ को होला, स्थिति गत्यात्मक साहित्यिक अभियानको घोषणा पत्र पनि उहाँको प्रकाशन भएको छ। स्थिति गत्यात्मक साहित्यिक अभियान उहाँले सञ्चालन गर्नुभएको एउटा साहित्यिक अभियानको नाम पनि हो। यो अभियानको घोषणा पत्र पनि डाक्टर कृष्णप्रसाद भट्टराईले लेख्नु भएको थियो। त्यसै गरी श्री 1008 विशुद्धोपनिषद पनि उहाँको प्रकाशित कृतिको नाम हो भने मीनाश्री, विशुद्ध विराज सम्वाद, गीत गंगा, मलाई नछौ, नयाँ दुलही, राष्ट्र वन्दना, सुदर्शन मार्ग, सुनाखरी लगायतका थुप्रै कृतिहरू उहाँका प्रकाशित भएका छन्। मूलत गीत र कवितामा कलम चलाउने व्यक्तित्वका रूपमा कवि कृष्णप्रसाद भट्टराईलाई हामी चिन्न सक्छौं। अब भने म कवि कृष्णप्रसाद भट्टराईद्वारा लिखित आमा शीर्षकको कविता, जसलाई नयाँ पाठ्यक्रमले कक्षा 7 को पाठ्य पुस्तकमा समावेश गरेको छ, यो कविताको थोरै छन्द पहिचानतर्फ लाग्छु। यो कविता अनुष्टुप छन्दमा लेखिएको कविता हो र यो अनुष्टुप छन्दका विषयमा म थोरै परिचय यहाँहरूका माझमा प्रस्तुत गर्छु। एक हरफमा अर्थात् एक पंक्तिमा 8 अक्षर हुने अनुष्टुप छन्द 4 पाउको एक श्लोक हुन्छ। प्रत्येक पाउमा 8 अक्षर हुन्छन् अनुष्टुप छन्दमा र चौथो अक्षरमा सामान्य विश्राम हुन्छ र 8औं अक्षरमा चाहिँ पूर्ण विश्राम हुन्छ। अनुष्टुप छन्दको कविता 2 पाउको एउटै श्लोक बनाएर लेख्ने पनि प्रचलन छ र यो आमा कविता पनि 2 पाउको एक श्लोक बनाएर लेखिएको छ। अनुष्टुप छन्दको 4टै पाउका 5औं अक्षरहरू ह्रस्व हुन्छन् र 6औं अक्षरहरू दीर्घ हुन्छन्। त्यसै गरी पहिलो र तेस्रो पाउको 7औं अक्षर दीर्घ, दोस्रो र चौथो पाउको 7औं अक्षर ह्रस्व हुन्छ। अर्थात् बिजोर पाउका 7औं अक्षरहरू दीर्घ र जोर पाउका 7औं अक्षरहरू ह्रस्व हुन्छन्। अन्य अक्षरहरू चाहिँ स्वतन्त्र हुन्छन्, ह्रस्व वा दीर्घसँग मतलब हुँदैन। छन्दहरू मध्ये सबैभन्दा सजिलो छन्दका रूपमा पनि कतिपयले अनुष्टुप छन्दलाई चिनाउने गरेको हामी पाउँछौं, किनभने यसमा 4वटै पाउको 5औं र 6औं लाई ख्याल गरे पुग्छ। त्यसै गरी पहिलो र तेस्रो पाउको 7औं अक्षर दीर्घ र दोस्रो र चौथो पाउको 7औं अक्षर ह्रस्व बनाइदिए पुगिहाल्छ।
अन्य सबै अक्षरहरूलाई सूत्रमा गाभ्नु पर्ने अन्य छन्दको जस्तो बाध्यात्मक परिस्थिति यसमा हुँदैन। त्यसकारण पनि यसलाई सजिलो छन्दका रूपमा लिने गरिन्छ। हेरौँ, यही आमा शीर्षकको कविताको एउटा बहुचर्चित हरफलाई म यहाँहरूका माझमा यो छन्दसँग दाँजेर हेर्छु। धरतीमै छ सबै चिज, यो एक पाउ हो, खोजे मिल्छ घरिघरि, यो दोस्रो पाउ हो। तर जन्म दिने आमा, यो तेस्रो पाउ हो भने पाइँदैन कसै गरी, यो चौथो पाउ हो। धरतीमै छ सबै चिज, यो पाँचौं अक्षर स रस्सो बनेको छ। यसै गरी घ रस्सो बनेको छ। यसै गरी दी रस्सो रहेको छ भने क पनि रस्सो रहेको छ। यसै गरी छैटौं अक्षर हेरौँ। छैटौं चाहिँ सबै दीर्घ हुनुपर्छ। बै दीर्घ रहेको छ, री दीर्घ रहेको छ, यसै गरी ने दीर्घ रहेको छ र सै फेरि पनि दीर्घ रहेको छ। यसै गरी पहिलो र तेस्रोको सातौं अक्षर दीर्घ हुनुपर्छ। सातौं अक्षर हेरौँ। ची पहिलो पाउको ची दीर्घ रहेको छ। यसै गरी घ दोस्रो पाउको घ रस्सो रहेको छ। यसै गरी तेस्रो पाउको आ दीर्घ रहेको छ र चौथो पाउको ग रस्सो रहेको छ। अर्थात् बिजोर पाउका सातौं अक्षरहरू दीर्घ हुन्छन् भने जोर अर्थात् दोस्रो र चौथो पाउका सातौं अक्षरहरू रस्सो हुन्छन्। दोस्रो पाउको यो घ रस्सो रहेको छ, चौथो पाउको ग रस्सो रहेको छ। यसै गरी पहिलो पाउको ची दीर्घ रहेको छ र तेस्रो पाउको आ पनि दीर्घ रहेको छ। यसरी अनुष्टुप छन्दलाई हामी चिनाउन सक्छौं। यो आमा शीर्षकको कविता पनि अनुष्टुप छन्दमा रहेको छ। अनुष्टुप छन्दका अन्य बहुचर्चित केही कविताका हरफहरू म यहाँहरूलाई उदाहरणका रूपमा प्रस्तुत गर्छु। कवि शिरोमणि लेखनाथ पौड्यालद्वारा लिखित उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र। कवि शिरोमणि लेखनाथ पौड्यालको यो कविता पनि। यसै गरी कवि बालकृष्ण समको एउटा बहुचर्चित कवितांश छ। दुखीको घरमा मात्र तेरो बास हुने भए, हे ईश्वर दया राखी मलाई अझ दुःख दे। यी दुवै कवितांशहरू अनुष्टुप छन्दमा लेखिएका छन्। मैले यसमा रङका माध्यमबाट छन्द पहिचान गर्ने प्रयत्न पनि गरेको छु। अनुष्टुप छन्दमै लेखिएको छ। अर्थात् पाँचौं, छैटौं र सातौं अक्षरलाई मात्रै हेरिदिए पुग्ने भयो। अन्य चाहिँ जुनसुकै रस्सो वा दीर्घ जे भए पनि यसको सूत्र बिग्रिँदैन। अनुष्टुप छन्दमा त्यो स्वतन्त्रता रहेको पाउँछौं। आउनुहोस् अब सुरु गरौँ अनुष्टुप छन्दमा लेखिएको कवि डाक्टर कृष्ण प्रसाद भट्टराईको आमा शीर्षकको कविताको यो प्रस्तुतितर्फ अब म यहाँहरूको ध्यानकर्षण गराउँछु। झिकेर मुटुको टुक्रा आँखा भित्र टाउँछिन्, भोक भोकै बसे आफू छाती चुस्न खटाउँछिन्। जिन्दगी बन्छ आमाले खाएको घाँस घाँसमा, सिर्जना मूल हुन्नामा स्रष्टाको इतिहासमा। कोखबाट निकालेर यो धरती टेक्न लाउँछिन्, ताते ताते भनी मिठो तोते बोली सिकाउँछिन्। राखेर काखमा नानी कहिले गीत गाउँछिन्, बालो सुतोस भनी आमा हातले थुमथुम्याउँछिन्। बालो सुतोस भनी आमा हातले थुमथुम्याउँछिन्। नानी उठ्छ भनी राति अल्प अल्प निदाउने, नानी रुन्छ भनी चाँडै अन्तबाट बिदा हुने। नानीकै साथमा खेल्छिन्
काख काखै नचाउँछिन्, नानीकै साथमा खेल्छिन्, काख काखै नचाउँछिन्, आमाले नै विधाताको सृष्टिलाई बचाउँछिन्। कुखा कुखा भनी खाना नानीलाई खुवाउँछिन्, बगाई दुधको धारा शिशुलाई नुहाउँछिन्। मातृवात्सल्य रित्तिन्न, जस्तै दुःख भए पनि बचरा गुण छोडेर टाढा टाढा गए पनि। आमाको रूप बिग्रन्छ सन्तान जन्मिएपछि, आमाको रूप बिग्रन्छ सन्तान जन्मिएपछि, सन्तान पर भई जान्छन् डोलीमा अन्मिएपछि। तै पनि हुन्छ यो सारा आमाका निम्ति गौरव, आमा निस्वार्थ देवी हुन् कसरी नभनु अब। जिन्दगी रहेसम्म खाले देख्न पाउलान्, आफ्नो शक्ति भए मान्छे सेवामा जुट्न आउलान्। धरतीमै छ सबै चिज खोजे मिल्छ घरी घरी, धरतीमै मिल्छ सबै चिज खोजे मिल्छ घरी घरी। धरतीमै छ सबै चिज खोजे मिल्छ घरी घरी, धरतीमै छ सबै चिज खोजे मिल्छ घरी घरी। तर जन्म दिने आमा पाइँदैन कसै गरी, तर जन्म दिने आमा पाइँदैन कसै गरी, पाइँदैन कसै गरी। सम्मोहन टिभी कृपया सब्स्क्राइब गर्न नबिर्सिनुहोला।